त्यो बेला चाहिँ अलिकति टिकटकलाई मान्छेहरूले चाहिँ पचाउन सकिरहनु भएको थिएन कि कति पीडा त्यो बोकी बोकी उहाँको बाबा बोल्नु भएको थियो कि त्यो पीडा एउटा छोरीले मात्र देख्न सक्छ बिचरा बाबा मम्मीलाई कति त्यो छोरीको डिभोर्स भएको छोरीको घर बिग्रेको कुरा त आफ्नो ठाउँमा छ त्यो त्यो दुःख त एक ठाउँमा छ तर कसरी पायौँ जस्तो लाग्छ किनकि अडियन्सको माया र साथ बिना सायद जतिसुकै हामीले डेडिकेसन दिए पनि त्यो सफल हुँदैन थियो होला अब प्रिज्माको चाहिँ सागर दासँग नाम जोडिएको छ त्यसै कारणले चाहिँ बाँकी को त नमस्ते सिनेपाटी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपाटीमा आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ उहाँहरू आइरहनु हुन्छ लास्ट टाइम हाम्रो एकदमै राम्रो कुराकानी भएको थियो दुईजना दिदी बहिनी बिचमा चाहिँ के के कस्तो भइरहेको छ भनेर उहाँहरूको आनी बानीदेखि लिएर मलाई लाग्छ भनौँ न त्यो बेलाको इन्टरभ्यू पनि एकदमै राम्रो पनि रेस्पोन्स आएको थियो उहाँहरूले त्यो काँसो पनि चाल्नु भएको थियो होइन सो आज पनि मसँग हुनुहुन्छ प्रिन्सी अनि प्रिज्मा र तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको टिकटकदेखि माया बाँडिराख्नु भएको छ अहिले उहाँहरूको म्युजिक भिडियोमा पनि त्यत्तिकै हरेक साता एउटा नै म्युजिक भिडियो आइरहन्छ ब्रान्डहरूसँग पनि त्यत्तिकै एसोसिएट भइराख्नु भएको छ सो पछिल्लोसम्म एकदम धेरै माया पाइराख्नु भएको छ उहाँहरूले र अहिले पनि नयाँ कामको सहित साथै आउनु भएको छ मसँग हुनुहुन्छ दुवैजनालाई स्वागत गरौँ सिनेपाटीमा थ्याङ्क यू माया पाउने क्रम बढ्दो छ है माया छ पाइरहेको छ ओके र मैले फेरि एउटा क्वेसन गरि नै हाल्छु र यस मैले हाम्रो लास्ट टाइमदेखि नै भइरहेको थियो यो कुरा चाहिँ र अब चाहिँ आज प्रिन्सी प्रिज्माको लागि पनि इन्टरभ्यूको लास्टमा एउटा गिफ्ट रहेको छ होइन र त्यो सँगसँगै हाम्रो जो पनि कमेन्ट गर्नुभएको छ जो पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि स्पेसल गिफ्ट रहेको छ तर त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्छ कमेन्ट चाहिँ के गर्नुपर्छ भनेर सोचिराख्नु भएको छ भने चाहिँ म एउटा क्वेसन सोध्दैछु सो प्रिन्सी प्रिज्माले चाहिँ नयाँ भिडियो खेल्नु भएको छ यो माया नै हो भनेर होइन सो उक्त भिडियोमा उहाँको को एक्टरै भन्न चाहन्छु म को एक्टरको रूपमा चाहिँ को हुनुहुन्छ कमेन्ट गर्नुहोला सो भर्खरै मात्र यही साता मात्र रिलिज भएको एउटा गीत रहेको छ यो माया नै हो जसमा प्रिन्सी प्रिज्माको अभिनय रहेको छ भने चाहिँ नायक या भनौँ न को मोडलको रूपमा चाहिँ को हुनुहुन्छ उहाँको नाम चाहिँ तपाईँले टाइप गर्नुपर्नेछ लेख्नुपर्नेछ कमेन्टमा तर कमेन्टमा चाहिँ हेसट्याग मगमग अकबरे र नाम पनि लेख्नुपर्नेछ है त मैले जसको जुन क्वेसन सोधेको छु एन्सर चाहिँ तपाईँले हेसट्याग अनि मगमग अकबरे र सँगसँगै एन्सरको एन्सर पनि दिनुपर्नेछ र एकजना लक्की विनरले चाहिँ जित्नुहुनेछ सिनेपाटीको तर्फबाट र मगमग अकबरेको तर्फबाट स्पेसल गिफ्ट ट्याम्पर र अब चाहिँ हामी कुराकानी सुरु गरिहालौँ मिठो लाग्छ चाउचाउ एकदमै एकदमै खानुहुन्छ है तपाईँ एकदमै धेरै नुडल्स भनेपछि देखिरहेको ओके सो अब कुराकानी गरौँ पछिल्लो समय हाम्रो लास्ट टाइम अलिकति अगाडि नै कुरा भएको थियो यो लकडाउन भनौँ न कुराकानी पहिला जस धेरै वर्ष भइसक्यो यो क्षेत्रमा दुवैजना यो ट्विनी गर्ल चाहिँ लागिराख्नु भएको अहिलेसम्म पनि खाइराख्नु भएको छ बजार होइन कस्तो भइरहेको छ त्यो जर्नीलाई हेर्दाखेरि चाहिँ सरर हेर्दाखेरि जुन एउटा स्टार्टिङ मैले स्टार्टिङ कहिलेदेखि गरेँ भन्दाखेरि तपाईँहरूको रिसेन्टली मैले एउटा भ्लग हेरेको थिएँ कि त्यो पोखराको भ्लग हेरेको थिएँ त्यहाँ चाहिँ दुईजना पुरा त्यो नेपाली ड्रेसमा हुन्छ नि त्यो मलाई लाग्छ अलिक पुरानो भिडियो हो है पोखराको अगाडिको त इन्ट्रो भिडियो चाहिँ तपाईँहरू त्यो त होइन त्यो त घरकै हो तर अलिक पुरानो हो जस्तो लाग्यो पहिलो लकडाउनमा एक वर्ष भइसक्यो त्यो भनेको मतलब मैले चाहिँ ठ्याक्कै त्यो बेला नोटिस गरेको थिएँ क्या भनौँ न ट्विनी गर्लको जर्नी चाहिँ त्यो बेलादेखि भनौँ न टिकटकदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि यसो सरेर हेर्दाखेरि चाहिँ फर्केर हेर्दा दुईजना कहिलेकाहीँ कुरा गर्नुहुन्छ हाम्रो त यस्तो यस्तो भएछ है हाम्रो त हामी यतिसम्म गरेछौँ भन्ने कहिलेकाहीँ कुरा हुन्छ हामी दुईजनासँगै बस्यौँ भने लाइक नर्मली कुरा हुने नै यही हो इन्डस्ट्रीमा टिकटकमा आएको 3 वर्ष भयो म्युजिक इन्डस्ट्रीमा 2.5 वर्ष भयो अनि हामी लाइक अहिले पनि हामी गरिरहेछौँ भइरहेछ कि अहिले पनि लाइक किनकि म्युजिक भिडियो यहाँ चाहिँ कस्तो रहेछ भने यो इन्डस्ट्री आउन पनि सजिलो छैन तर आयो भने पनि टिक्न एकदमै गाह्रो रहेछ होइन यो इन्डस्ट्री अनि 2.5 वर्षसम्म जे होस् गरिरहेछौँ एकदम यो माया हामीले कसरी पायौँ जस्तो लाग्छ किनकि अडियन्सको माया र साथ बिना सायद जतिसुकै हामीले डेडिकेसन दिए पनि त्यो सफल हुँदैन थियो होला अनि एकदम खुसी लाग्छ भनौँ 2.5 वर्ष 3 वर्ष भयो टिकटकबाट स्टार्ट गरेको हाम्रो जर्नी
एकदमै धेरै थ्याङ्कफुल छौँ हामी त कहिलेकाहीँ बसेर चाहिँ कुरा हुन्छ ए हामीले यतिसम्म गरेछौँ यस्तोसम्म भएछ हजुर मेन चाहिँ एकदमै धेरै इन्डिपेन्डेन्ट हुन मन लाग्छ हामीलाई चाहिँ होइन अनि प्लस टूसम्म पनि हामी सकेको थिएनौँ किनकि कलेज घर भएर अनि तर जे होस् यो इन्डस्ट्रीमा आइसके पछाडि चाहिँ यस्तो मजाले इन्डिपेन्डेन्ट हुन पाएको छौँ हामीले चाहे त्यो इन्कमको हिसाबमा होस् चाहे त्यो अरू मेन भन्दा पनि हामीलाई कति सजिलै यति धेरै मान्छेहरूले यति चाँडै यति धेरै माया दिनुभयो भनेर चाहिँ हामीलाई कस्तो कहिलेकाहीँ एकदम अचम्म लाग्छ किनकि यो माया र साथ पाउनलाई कतिजनालाई कति वर्षौँ लाग्छ होइन हामीलाई चाहिँ थोरै टाइम लाग्यो स्टिल अहिलेसम्म पनि सबैजनाको माया पाइरहेछौँ एकदमै घटेको छैन अहिलेसम्म पनि लास्ट टाइम हाम्रो फर्स्ट लकडाउनकै बेला कुरा भएको थियो मलाई लाग्छ दसैँको भनौँ न त्यो दसैँको बेला जस्तो हजुर होइन ठ्याक्कै एक वर्ष भइसक्यो रहेछ क्या है अहिले फेरि हामी दसैँकै माहौल अब सुरु भइसकेको छ नि त हामीलाई स्टुडियो आउन चाहिँ अलिक दसैँ नै आउनु पर्छ भनौँ त्यो बेला कुरा भएको थियो त्यो बेला चाहिँ भर्खर म्युजिक इन्डस्ट्रीमा तपाईँहरू किनभने लकडाउन फेरि म्युजिक भइरहेको थियो नि त कामहरू त्यो बेला कुराहरू हुँदाखेरि चाहिँ त्यो मायाको कुराहरूमा हुन्छ नि पाइराख्नु भएको छ हाम्रो विवाहको कुराहरू पनि धेरै कुराहरू भएको थियो प्रेमको कुराहरू भएको थियो होइन सो त्योसम्म आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ जुन माया तपाईँहरूले पाइराख्नु भएको छ अहिले झन् टिकटकमा फलोवर्स पनि बढिरहेको छ तर पछिसम्म टिकटक चलाउनेको मात्रा पनि त्यत्तिकै बढ्दो छ अनि कम्पिटिसन कति धेरै छ अब ट्विन्सकै कुरा गर्नु पर्दाखेरि जसरी तपाईँहरू फर्स्ट ट्विन्स यसरी भनौँ न एकदमै धेरै चर्चामा आएको त सायदै पहिलो ट्विन्स नै होला तपाईँहरू दुवैजना होइन ट्विनी गर्ल भनेर ट्विन्समा डेब्यू चाहिँ दिपा दामन्ताले तर लाइक चर्चामा भनेको हुन्छ नि एकदमै ब्रान्डिङ ब्रान्डदेखि लिएर म्युजिक भिडियोदेखि लिएर सबैतिरबाट एकदमै चर्चामा आएको चाहिँ सो तपाईँहरू दुईजना अहिले त एकदम कम्पिटिसन छ ट्विन्सहरूको मात्र पनि बढ्दछ त्यो चिजहरूले गर्दाखेरि चाहिँ कहिले काहीँ डर चाहिँ लाग्छ कि लाग्दैन रहेछ ओहो भनौँ न कम्पिटिसन एकदम हाई छ यसको नि फलोवर्स यति धेरै छ यसको नि बढिरहेको रहेछ हुन्छ नि हामी मात्र होइन रहेछौँ अब चाहिँ भन्ने जस्तो हुन्छ कि हुँदैन रहेछ हामीलाई चाहिँ अब हुन त अब कतिजनाको फलोवर्स हाम्रो भन्दा पनि बढी छ तर हामीलाई चाहिँ के लाग्छ भने हामी चाहिँ फलोवर्सतिर भन्दा पनि हामी हाम्रो हामीलाई दिएको काम चाहिँ हामी डेडिकेटेड भएर काम गर्छौँ अब त्यो भनेको चाहिँ अनि के लाग्छ भने जस्तो हाम्रो भाग्यमा यो चिज रहेछ र न हामी यहाँ आयो होइन त्यही भएर के लाग्छ भने कम्पिटिसन त जहीँ पनि हुन्छ हामी यो इन्डस्ट्रीबाट अर्को ठाउँमा गयो भने पनि त्यहाँ पनि कम्पिटिसन हुन्छ होइन तर यसलाई चाहिँ कस्तो हेल्दी कम्पिटिसनको रूपमा लिन्छौँ कि जस्तै मेरो भागमा हाम्रो भागमा जे माथिबाट छ त्यो दुई दिन तिन दिन दुई वर्ष तिन वर्ष ढिला होला तर हाम्रो भागमै आउँछ नि त अनि आफ्नो भाग्यमा भएको चिज चाहिँ हामीलाई नै आउँछ भनेर चाहिँ जतिसम्म हुन्छ जति हाम्रो भागमा छ त्यति हामीलाई नै आउँछ जस्तो लाग्छ भ्युज चाहिँ त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ आफ्नो काम चाहिँ आफूले गर्ने मेहनत कहिलेकाहीँ आफूले सक्दो मेहनत गर्दा गर्दै पनि भ्युज गइदिँदैन होइन अनि अलिकति नराम्रो चाहिँ लाग्छ जसले पनि आफ्नो गीत चाहिँ अलिक राम्रो भ्युज जाओस् भन्ने त एक्सपेक्ट गरि नै हाल्छ हाम्रो पनि कहिलेकाहीँ नरमाइलो लाग्छ होइन सो भागमा चाहिँ कहिलेकाहीँ त्यो भ्युज आइदिएन भनेर चाहिँ कहिलेकाहीँ हुन्छ कुनै कुनै गीत होइन सबैकै मेहनत अनि त्यसै कारणले चाहिँ सकेसम्म सबै प्रिन्सी प्रिस्मालाई लिने भनिसकेपछि कहीँ न कहीँ त्यो टिम पनि एक लेभलको चाहिँ कन्फिडेन्स हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि ए उहाँहरूले प्रमोसनको हिसाबले पनि गर्नुहुन्छ टिकटकमा त टिकटक क्विनै भइहाल्नु भयो होइन सो त्यो हिसाबको त्यो एउटा कन्फिडेन्स तपाईँहरूमा तपाईँहरूमा भार छ नि त त्यो भारले चाहिँ थिचेको जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ अब हामीले त यो पनि गरिदिनुपर्छ भ्युज गएन भने भनौँ न त्यो टिमको एउटा एक्सपेक्टेसन छ नि त तपाईँहरूलाई लिएर त्यो चिजले चाहिँ कहिलेकाहीँ डर या भनौँ न अब नर्मली पनि अब सुटमा या सेटमा प्रड्युसर भनौँ न प्रड्युसरसँग भेट भयो भने चाहिँ भन्नुहुन्छ कि हामी प्रमोसनमा चाहिँ ढुक्क छौँ तपाईँहरूलाई लिए पछाडि भन्नुहुन्छ कि अनि एक त गीत कुनै पनि हाम्रो गीत नै चल्यो भने पहिला सुरुमा प्लस हुने हामी दुवैजनालाई हो आफ्नो काम सकेसम्म आफ्नो जी ज्यान लगाएर भए पनि हामी मेहनत गर्छौँ होइन त्यही भएर अलिकति प्रड्युसरहरूले पनि अलिकति एक्सपेक्टेसन चाहिँ राख्नुहुन्छ बहिनीहरूले चाहिँ राम्रो प्रमोसन गरिदिनुहुन्छ है भनेर चाहिँ पछिल्लो समय राम्रो पनि भइरहेको छ होइन ब्याक टु ब्याक गीतहरू एकदमै हिट पनि भइरहेको छ तपाईँहरूले गर्नुभएको अलिअलि होइन होइन राम्रो त भइरहेको छ नि लाइक तिम्रो मन बग्लिएछ यता अर्को तिम्रै नगमा हजुर यो च्यानल त सधैँ लक लाग्यो कि च्यानल कस्तो खालको लक लक भइदिएर अरे भोलिदेखि त यस्तो चाहिँ नहुँदैन यति लक्की लक्की जोडी हामीसँग आउनु भएको छ पक्कै पनि केही राम्रै हुन्छ भनेर
So, I need to controversy. I'm going to go to the house. I'm going to go to अलिअलि आको छैन किनकि त्यो हामी कन्ट्रोभर्सीमा परेको एकचोटी हो हैन त्यो पनि एकदम प्रेस मिट थियो मुभीको गीतको प्रेस मिट भएको बेला ठ्याक्कै तपाईहरुको लाइक स्टार्टिङ फेजमा थियो है त्यो बोल्न नि जानिदैन थियो मिडिया फेस गर्न नि नजानेको बेला ठ्याक्कै परिदियो त्यसै कारणले हो अहिले चाहिँ एकदम सोचेर मात्र हामी बोल्छौ त्यसै कारणले नि अलिअलि कन्ट्रोभर्सी यो बीचमा तपाईहरु एकदम धेरै मिडिया फेस गर्नु भयो नि त हैन हरेक महिना जस्तो गीतहरु आइराको हुन्छ हरेक हप्ता जस्तो आइरा हुन्छ महिना त परेको कुरा सो कुनै न कुनै गीतको लागि भनेर तपाईहरु मिडिया फेस गरिराख्नु पर्ने हुन्छ कुनै न कुनै चीजको लागि केही न केही लाइक प्रेस मिट भन्यो इन्टरभ्यू सो मिडियामा चाहिँ तपाईँहरूलाई एकदमै ट्याकल गर्न गाह्रो हुन्छ नि यो क्वेसन चाहिँ हामीलाई सोध्दै नसोध्दै हुन्छ जस्तो लाग्ने क्वेसनहरू कुनै छ या एकदमै धेरै भएको त्यस्तो छ त्यस्तो त छैन तर अलिअलि एकदमै पर्सनल्ली जाने क्वेसन चाहिँ अलिकति नगरिदियो हुन्थ्यो जस्तो लाग्छ जस्तै प्रेमको कुराहरू त्यस्तो कुराहरू चाहिँ रिसेन्टली भोग्नु परेको छ रिसेन्टली भनेको अलिकति ऋषि सर्कोमा छ ऋषि सर्कोमा अस्ति भर्खर गएको थियो अलिकति त्यहाँ चाहिँ अलिक धेरै नै भएको थियो छैन आएको छैन एकदम मेन्टली प्रिपेयर भएर जानुपर्छ कि यो यो क्वेसनमा चाहिँ एकदमै पेल्नेवाला हुनुहुन्छ है भनेर तपाईँहरू प्रिपेयर हुनुभएको थियो अनि प्रिपेयर भएको थियो तर त्यो लेभलको चाहिँ प्रिपेयर भएको थिएनौँ हामी ओके प्रेमको प्रेमको चर्चा एकदम धेरै हुने गरेको छ पछिल्लो समय चाहिँ है मैले पनि एकदम धेरै नोटिस गरेको प्रिन्सी प्रिस्माको भन्ने बित्तिकै होइन प्रिन्सीको पनि प्रिन्सीको त लकै लागिसके जस्तो लाग्छ मेरो त एलओसिके नै हो एलओसिके नै हो लक लागेको आई मिन लाइक लक कोही नै छैन तर पछिल्लो समय चाहिँ प्रिन्सीको चाहिँ अलिक चर्चा भएको जस्तो लाग्छ नि तपाईँलाई एक दुईजना हाम्रो जर्नलिस्टहरूले रिसेन्टली इन्टरभ्यू हेर्दाखेरि पनि मलाई चाहिँ थाहा थिएन होइन तर रिसेन्टली गीत आएको थियो तपाईँको तपाईँको को एक्टर आकाश श्रेष्ठसँगको अनि त्यो चाहिँ फेरि हाइलाइटमै आएको थियो कि यो आकाश श्रेष्ठजीसँगको प्रेम सम्बन्ध फेरि उहाँहरूको त भर्खरै भर्खरै एकदम धेरै चर्चाको छ उहाँ र पूजा शर्माजीको प्रेम सम्बन्धको कुराहरू आइरहेको थियो होइन त्यहाँ चाहिँ कता प्रिन्सीको इन्ट्री भएको आकाशको प्रेममा प्रिन्सीको इन्ट्री थियो हे भगवान् एकजनाको मैले थम्बनेल देखेको थिएँ मैले आफ्नो फेसमा चाहिँ एकदमै धेरै देखेको थिएँ कि प्रेम सम्बन्धको कुराहरूमा चाहिँ हुन्छ नि तपाईँहरूको तिम्रै नम्बर रिलिज हुँदाखेरि होइन ए आकाशले चाहिँ यसकारण छोडेछन् उहाँलाई किनभने इन्ट्री भयो प्रिन्सीको त्यही भएर हामीलाई एक दुईजनाले भन्नुभयो अनि मलाई सुनाउनु भयो अनि म त सक भएँ कि अनि यसलाई सुनाएँ यो र म नै सक भयो यसलाई गर्नु त भएको थिएन नि त होइन न ए होइन उसलाई थाहा हुन्छ मलाई उसको दिदी चाहिँ किन दिदी दिदी भन्न खोज्नु भएको थिएन म चाहिँ के चाहन्छु भने मेरो बहिनीको लाइफमा कोही पनि गलत मान्छे नआओस् जस्तो लाग्छ कि अनि त्यही भएर मलाई पनि डर लाग्छ कि त्यही भएर सुरुमै भनिदिए हुन्थ्यो जस्तो लाग्छ तर भन्छ नि मेरो बहिनीले केही छ भने त म भन्छु हामी त्यस्तो केही पनि लुक्दैन भनिसकेपछि त्यो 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 बेला चाहिँ जति बेला तपाईँको आकाश श्रेष्ठजीसँगको नाम जोडिएर है त्यो बेला चाहिँ दुईजनाको रियाक्सन चाहिँ के थियो हामी त पुरै सक नि लाइक नपत्तै भावको भएको भए पनि ए ला कहाँबाट हल्ला निस्क्यो भन्दा हुँदै नभएको कुरा लाइक सुटको बेला भेट भएको हो अनि त्यही प्रेस मिटको बेला मनपर्छ लाइक मन नपर्ने त कुनै कुरै छैन नि होइन लाइक मनपर्छ उहाँले त्यही अनुसारले ए ए त्यो त्यो नजरले त म कहिले पनि हेर्दिनँ उहाँलाई किनकि एकदम सिनियर आर्टिस्ट हुनुहुन्छ अझ उहाँसँग काम गर्न पाउनु नै हाम्रो ठुलो कुरा हो उहाँलाई मैले त्यो नजरले म त्यो हेर्न सक्दिनँ सायद उहाँले पनि हेर्नुहुन्न कस्तो दिदीको अगाडि भएर डरायो होइन होइन बिचरा मेरो बहिनी प्रिस्माको त लकै लागिसक्यो होइन होइन यस्तो पनि भएर हो कि खासमा आकाश सर मेरो नाम चाहिँ हाम्रो मिडियाहरूले किन जोडिदिनु भयो भने त्यो त्यो बेला चाहिँ अब प्रिस्माको चाहिँ सागरदासँग नाम जोडिएको छ त्यसै कारणले चाहिँ बाँकी को त अनि त्यसै कारणले चाहिँ त्योसँग चाहिँ रिलेट गर्न खोज्नु भयो तर सागरजीसँग पनि मैले पनि सागरजीसँग कति धेरै कुरा गरेँ इन्टरभ्यूमा चाहिँ होइन अब त्यो अफ क्यामेरा त हामी साथी हौँ आफ्नो ठाउँमा छँदैछ तर कहिले पनि एक्सेप्ट चाहिँ गर्नु भएन कि उहाँहरू उहाँ दुबैजनाले किन यो लाइक एक्सेप्टको कुरामा हुन्छ नि राम्रो साथी
तपाईहरु साथी भन्दा अलि माथि भनेर हुन्छ दर्शकहरुलाई त लाग्न सक्छ धेरै जनाले पछि समय एउटा टिकटक पनि देखेको थिए धेरै पछि हैन प्रिन्सले बुझ्छ मैले नि बुझिसके प्रिन्सले आगा गरिसकेको छ हैन एसएमटी गर्न एकदम किन गाह्रो हैन यस्तो हामी लाइक द 10 प्लस भयो होला मासँगको म्युजिक भिडियो अनि अरूको आर्टिस्टसँग भन्दा अलिक धेरै नजिक छौँ होइन अनि चाहे त्यो उहाँ फेरि उहाँको च्यानल खोलेदेखि हामी अलि बढी पनि उहाँसँग आबद्ध भइरहेको छौँ नि त त्यही भएर पनि अनि एक त त्यो हामी तिनजनाको जोडी एकदम धेरै रुचाइदिनुहुन्छ नि त म्युजिक भिडियो अनि अब म चाहिँ सिङ्गल भेटेको बेला टिकटक पनि बनाएर हुन्छु पहिला उसको अकाउन्ट थिएन अनि मेरो सिङ्गल अकाउन्ट भएर चाहिँ म उहाँसँग टिकटक बनाइरहेको हुन्छ रहेछ नि त त्यही भएर लग लाग्दो रहेछ सबै खुइ त अहिले खोलेको छ अनि एक्टिभ हुनु पऱ्यो अनि मेबी त्यही भएर पनि होला जे होस् दुईजना कपाल हो भन्नुभएको चाहिँ कपाल चाहिँ होइन हजुर होइन ए होइन नि हजुर फिक्स हो हजुर त्यो दर्शकहरूले आफैलाई मैले जज गर्न दिएँ होइन किनभने जोडी मन पराइदिनु हजुर पक्कै पनि जोडीलाई त्यो एक लेभलको माया दिइराख्नु भएको छ मन पराइदिनु राख्नु भएको छ अझ पिने गरेर प्रिज्मा भनिराख्नु भएको छ भनिसकेपछि त्यो दर्शकको आँखालाई पनि हामीले छोडिदिउँ होइन उहाँहरूको लागि सानो के भन्ने अब उहाँलाई छोडिदिउँ यो कुरा चाहिँ तपाईँलाई चाहिँ आफ्नो बहिनीको लागि किनभने तपाईँहरू दुईजनाको एकदमै धेरै कुराहरू मिल्छ एकअर्काको बारेमा कुराहरू सेयरिङ पनि हुन्छ बेस्ट फ्रेन्ड तपाईँहरू आफैमा पनि हुनुहुन्छ होइन यस्तो खालको भइदियो भने चाहिँ हुन्थ्यो जस्तो लाग्ने कोही हुनुहुन्छ तपाईँको नजरमा चाहिँ उसको लागि चाहिँ ऊ चाहिँ कस्तो नेचरको थियो भने एकदमै धेरै सपोर्टिभ छ एकदमै धेरै बुझ्ने छ कि सायद त्यो हामी पहिल्यैदेखि अब सानैदेखि व्यवहारहरू अलिकति व्यवहारले प्रिज्माले नराम्रो चाहिँ केही भनेको छैन ए होइन यसको नराम्रो पाटो सोध्नु न म भन्छु त्यो पनि लास्ट इन्टरभ्यूमा छ कि यसको नराम्रो तर लाइक एकदम व्यवहारिक छ कि यो अनि एकदम धेरै सबैजनालाई सम्मान गर्ने अनि चाहे त्यो पार्टनरलाई उसको एउटा स्पेस दिने होइन उसको आफ्नो पर्सनल स्पेस दिने अनि एकदम धेरै सपोर्टिभ छ म चाहिँ एक्सपेक्ट गर्छु उसको लाइफमा पनि ऊ जस्तो चाहिँ उस ठ्याक्कै उसको अपोजिट क्यारेक्टर अपोजिट इन अ सेन्स कि उसकै जस्तो क्यारेक्टरको मान्छे पार्टनर भइदियोस् कि म चाहिँ उसको लागि त्यो एक्सपेक्ट गर आई मिन त्यो नजरमा त त्यस्तो कोही हुनुहुन्न ओके सो अब चाहिँ हामी इन्डिङतिरै छौँ होइन मैले अघि ठ्याक्कै खास आयो हाम्रो स्टार्टिङकै कुराहरू भएको थियो तर मैले त्यो जोड्दा जोड्दै प्रेमको कामबाट आइहाल्यो प्रेमको पनि यस्तो मिसाइदिइहालौँ भनेर होइन सो अघि मैले चाहिँ इन्कमको ठ्याक्कै तपाईँहरूले इन्कम इन्डिपेन्डेन्ट हुन्छु म हामीहरू आफै भने टिकटकमा लागेदेखि यो मेरो फिल्डमा लागेदेखि भनेर र कतिजना पनि हुनुहुन्छ अझै गरि पनि राख्नु भएको छ पछिसम्म टिकटकबाट त यति धेरै आइराख्नु भएको छ काम गरिराख्नु भएको छ मलाई लाग्छ म्युजिक पछिसम्म म्युजिक भिडियोमा आउनुभएको धेरैजना टिकटकबाटै हुनुहुन्छ तपाईँहरू फलो गर्नुहुन्छ उहाँहरूलाई लाइक टिकटकबाट आउनु भएको उहाँहरू जस्तो हुन्छ नि हेर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ आफूहरूले जुन एउटा सुरु गर्नुभएको थियो नि त टिकटकबाट प्रमोसनको भिडियो मलाई लाग्छ फिल्मको एउटा फिल्म प्रमोसन थियो होइन जहाँ चाहिँ टिकटकबाट लिएर त्यो बेला पनि इन्डस्ट्रीमा अलिकति विवादै भएको थियो टिकटक युज गर्न थाल्यो भनौँ न पैसा लिन थाले टिकटक पैसा लिन थाले भनेर अहिले तपाईँ यति धेरै ब्रान्डहरूसँग पनि एसोसिएट भइराख्नु भएको छ इन्कम वाइज पनि यस्तो मजाले इन्कम गरिराख्नु भएको छ रिसेन्टली करोडौँ कमाउँछ अरे टिकटकहरूले भनेर पनि न्युजहरू पनि मैले हेरेको थिएँ होइन त्यो कतिको सत्यता हो तपाईँहरूको हिसाबले चाहिँ भनौँ न तपाईँहरू आफै पनि एउटा इन्डिपेन्ड भएर काम गरिराख्दाखेरि इन्कम वाइज चाहिँ कतिको सजिलो छ फाइनेन्सियली कतिको स्ट्रङ भइने रहेछ सो कतिको खुसी हुनुहुन्छ आफ्नो कमाइलाई लिएर यो क्षेत्रबाट चाहिँ त्यो लाइक करोडौँ कमाउने चाहिँ सायद लाइभमा बसेर वाला मैले नि न्युज देखेको थिएँ एक दुईजनाको त्यो चाहिँ हामीले एक्सपिरियन्स गर्न पाएको छैन त्यो करोडौँ वाला इन्कम लागि त्यो चाहिँ किनकि हामी लाइभ चाहिँ हतपत्त बस्दैनौँ किनकि त्यो लाइभमा समथिङ गिफ्ट्सहरू आएर त्यसलाई कन्भर्ट गर्नुपर्छ अरे डलरमा भन्ने सुनेको थियौँ सुनेको मात्र थियौँ हामीले आफै चाहिँ गरेको छैनौँ त्यही भएर त्यो बारे चाहिँ थाहा भएन तर यस किनकि अहिले चाहिँ टिकटक चाहिँ प्रमोसनको एउटा माध्यम भएको छ त्यसै कारणले चाहिँ हामी कति धेरै ब्रान्डहरूसँग पनि एसोसिएट भएको कारणले चाहिँ इन्कमहरू चाहिँ भइ नै रहेछ ओके राम्रो छ खुसी हुनुहुन्छ लास्ट टाइम चाहिँ कुरा हुँदाखेरि अब त्यो ब्रान्डहरूसँग या टिकटक भनौँ ब्रान्ड भन्दाखेरि पनि काम गर्दाखेरि चाहिँ जुन एउटा रेस्पेक्टको कुराहरू पनि भएको थियो नि त जसरी टिकटकलाई हेरिने नजर अलिकति फरक छ भनेर अहिले त्यो तपाईँहरूले भोग्नु परेको छ कि छैन
त्यो चेन्ज भएको छ कि छैन जसरी तपाईँले कामहरू गर्दाखेरि तपाईँलाई आउने अप्रोचको कुराहरूमा भिडियोकै अप्रोच या कुनै ब्रान्डको अप्रोच आउँदाखेरि चाहिँ ए तिमीहरू त यस्तो टिकटकबाट आएको भाउ खोज्यो भन्ने जस्तो कुराहरू चाहिँ अहिले त भोग्नु परेको छ कि छैन छैन है अहिले चाहिँ अलिक छैन किनकि त्यो बेला चाहिँ अलिकति टिकटकलाई मान्छेहरूले चाहिँ पचाउन सकिरहनु भएको थिएन कि अनि अब अहिले बिस्तारै चाहिँ ए होइन है हामीले चाहिँ ट्रेन्ड अनुसारै चल्नु पर्दो रहेछ भन्ने सायद ऊ भइरहेछ होला त्यही भएर पनि अहिले चाहिँ छैन त्यस्तो हामीले तिमीहरू टिकटकर हो यत्रो धेरै पैसा लिने त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ छैन है तर ठिकै छ मैले अस्ति भर्खर एउटा रिसेन्ट देखेको थिएँ दुई तिनजना टिकटक म्युजरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा म्युजिक भिडियो गर्नुभएको छ कि अनि त्यसमा चाहिँ लाइक कति धेरै नेगेटिभ कमेन्ट्सहरू आएको थियो कि टिकटक टिकटकहरूलाई लिएपछि यस्तै त हुन्छ नि भनेर थियो कि मैले उहाँहरूको नाम लिन चाहिनँ अनि उहाँहरूले चाहिँ त्यो एउटा ऱ्याप मैले ऱ्याप खालको गीतमा किनकि म्युजिक भिडियो भनेको चाहे त्यो कुनै ऱ्याप हुनसक्छ कुनै एक्ट एक्ट वाइज हुनसक्छ कुनै स्टोरी बेस्ड हुनसक्छ त्यो क्यारेक्टरले जस्तो माग्छ त्यस्तो दिनुपर्छ हामी आर्टिस्टले त्यही भएर त्यो गर्दाखेरि चाहिँ चाहे तर त्यो ठाउँमा अरू कुनै सिनियर आर्टिस्ट हुनुभएको भए चाहिँ सायद त्यो कुरा त्योवाला कमेन्ट आउँदैन थियो त्यहाँ टिकटक म्युजर आउनुभएको कारणले चाहिँ त्यो अलिक नराम्रो नेगेटिभ तरिकाले चाहिँ हेऱ्यो यस्तै हो टिकटकलाई लिएपछि भनेर अडियन्सले हेर्ने नजरिया कति हदसम्म चेन्ज भएको छ तर फुल्ली चेन्ज भएको छैन तर इन्डस्ट्री चाहिँ इन्डस्ट्रीले चाहिँ एक्सेप्ट गर्ने कुरा चाहिँ तर पछिल्लो समय चाहिँ तपाईँहरूले फिल गर्नुहुन्छ टिकटकमा एकदमै धेरै नेगेटिभिटी बढिरहेको छ लाइक नेगेटिभ कमेन्ट्सहरूको मात्रा जसरी तपाईँहरूले त्यो चार पाँचवटा आउँदाखेरि पनि तपाईँहरूलाई एकदम धेरै गाह्रो हुन्थ्यो भन्ने अहिले चाहिँ त्यो नेगेटिभ कमेन्ट्सहरूको त्यो बाढी नै आएको जस्तो लाइक यस्तो यस्तो फिल गर्नुहुन्छ मैले चाहिँ एकदम धेरै नेगेटिभ कमेन्टहरू देखिरहेको छु रिसेन्टली लाइक हेर्दाखेरि पनि हुन्छ नि कसैको कमेन्टहरू हेर्दाखेरि पनि केही न केही नराम्रो त भनेकै हुने हाम्रो केसमा चाहिँ त्यस्तो धेरै नेगेटिभ कमेन्ट्स अहिले चाहिँ आएको छैन अनि तर कस्तो भयो भने यहाँ चाहिँ सदुपयोग त गर्ने हुनुहुन्छ नि तर दुरुपयोग पनि धेरैजनाले गर्नुभएको छ कि अब कस्तो कस्तो ट्रेन्डहरू आउँछ होइन अनि त्यो कारणले चाहिँ अलिकति त्यो एक त टिकटकलाई हेर्ने नजरिया अलरेडी नेगेटिभ छँदैछ तर त्यो चिजहरूले अझ प्लस गराइदिन्छ कि त्यो चिजलाई तर हामीले चाहिँ के बुझ्न जरुरी छ भने हरेक जुनै पनि एउटा कुराको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ होइन त्यही भएर त्यो चिज चाहिँ हामीले पनि पचाउन सक्नुपर्छ जस्तो लाग्छ जुनै प्लेटफर्ममा पनि हुन्छ जस्तै हामीले युट्युबमै हेऱ्यो भने पनि राम्रो कन्टेन्ट र नराम्रो कन्टेन्ट त हुन्छ नि त त्यस्तै टिकटक पनि हो तर नराम्रो कन्टेन्ट चाहिँ कस्तो हुन्छ भने कतिले चाहिँ अब अलिकति भनौँ न भ्युजको लागि अलिकति ओपन हुन खोज्ने होइन अनि त्यो भिडियो गलत छ भन्ने दे थाहा पाए पनि पोस्ट गर्ने त्यसलाई चाहिँ म गलतै भन्छु त्यो चाहिँ जानी लाइक लाइक्स र भ्युजको कारणले चाहिँ तर हामीले चाहिँ के बुझ्न जरुरी छ भने हजुरको एउटा भिडियोमा लाइक्स भ्युज आएर हुँदैन होइन लाइक आफ्नो त्यो अङ्ग देखाएर त्यस्तो देखाएर तपाईँले एउटा भिडियोमा चाहिँ लाइक्स भ्युज पाउनु होला तर फेरि त्यो हेर्ने नजरिया त तपाईँले हेर्ने नजरिया गलत हुन्छ कि क्यारेक्टरलाई मान्छेले नराम्रो भन्छन् त्यही भएर चाहिँ तर हामीले चाहिँ अब कतिजना इभन अहिले पनि टिकटक म्युजरहरू कति धेरै हुनुहुन्छ सबैजना हामी सबैजनाले चाहिँ सदुपयोग गरे जस्तो लाग्छ सदुपयोग गरेमा लङ लास्टिङ हुन्छ दुरुपयोग गरेमा सर्टेन टाइमको लागि हजुरले लाइक्स र भ्युज पाउनु होला तर धेरै टाइमसम्म चाहिँ पछिल्लो समय तपाईँहरूलाई एकदमै मन पऱ्यो त्यो टिकटकर्सको हुनुहुन्छ एकदमै हेर्न मजा लाग्यो हामी त म्याक्सिममलाई फलो गर्छौँ लाइक हुन्छ नि राम्रो देख्ने बित्तिकै नै फलो गर्छौँ रिसेन्टली हुन्छ नि अब आज भोलिमै कसैको टिकटक चाहिँ ओहो कस्तो राम्रो रहेछ भनेर रिपिटेडली हेरिरहेको त्यस्तो कुनै हुनुहुन्छ रिसेन्टली कुनै छ हामीलाई चाहिँ अब उहाँहरू त आएको धेरै पनि भइसक्यो तर स्मारिका सामारिका आर्यन खरेल हुनुहुन्छ होइन अनि आर्यन खरे चाहिँ एकदमै धेरै स्मारिका सामारिकाहरूको पनि उहाँहरूको पनि भनौँ न स्टार्टिङ हुँदादेखि अहिले पछिसम्म टिकटकमा त तपाईँहरूले पनि हेरिराख्नु भएको त्यसलाई एकदमै धेरै विवादमा उहाँहरू भनौँ न उहाँहरूको यस्तो भनेको मतलब पर्सनल कुराहरू पनि एकदमै धेरै आइदिने क्या अब यस्तो यस्तो कुराहरूमाबाट बस्नको लागि तपाईँहरू एकदमै पुरानो भनौँ न टिकटकबाट आएर यस्तो हिट भइसक्यो के सजेसन दिनुहुन्छ हाम्रो चाहिँ खै पहिल्यैदेखि के छ भने
जस्तै अब हामी चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि पनि यो चाहिँ अब कति मिडिया पर्सनलाई एकदमै गलत लाग्न सक्छ, सो सरी त्यसको लागि. तर जहिले पनि इन्टरभ्यू दिँदाखेरि चाहिँ मिडिया चाहिँ एकदमै छान्न जरुरी रहेछ कि. जस्तै हामी गयो भने हजुरकोमा कहिले पनि छुट्याउँदैन, किनकि हामीलाई थाहा छ हजुरले हामीलाई कहिले पनि गलत प्रश्न गर्नुहुन्न या कन्ट्रोभर्सीमा आओस् है भन्ने हजुरले त्यो सोचेर हामीलाई क्वेसन सोध्नुहुन्न नि त. अनि तर कतिचोटि हामीले सायद एक्सपिरियन्स गरेर होला, एकचोटि प्रेस मिटमा गयो अब हामीलाई कन्ट्रोभर्सीमा यिनीहरूलाई कसरी पार्ने त, किनकि अघिल्लोचोटि कन्ट्रोभर्सीमा हामी जुन कुराले परेको थियौँ त्यही रिलेटेडै हामीलाई क्वेसन सोधिदिनु भयो कि. अब त्यहाँ हामीले फेरि कहिलेकाहीँ त बोली त जिब्रो हो चिप्लिन्छ होइन, त्यहाँ पनि जिब्रो चिप्लेको भए हामी फेरि कन्ट्रोभर्सीमा आउँथ्यौँ कि. त्यही भएर चाहिँ जति पनि आउँदै गर्नुभएको हुनुहुन्छ, प्लिज मिडिया जहिले पनि फेस गर्दा अलिकति प्रोफेसनलसँग होइन, अनि जोसँग चाहिँ हजुरलाई एकदम कम्फर्टेबल लाग्छ या जोसँग जस्तै अब मैले कसैले अब जस्तै नयाँ आउनेलाई चाहिँ कसैले हजुरलाई फोन गर्नुभयो भने उहाँको कन्टेन्टहरू हेर्नु, उहाँको प्रश्न सोध्दा हेर्नु कस्तो खालको प्रश्न सोध्नुहुन्छ होइन, त्यो अनुसारले चाहिँ जानु भन्छु है हामी चाहिँ, किनकि एक्सपिरियन्स पनि भयो प्लस अलि त्यही भएर पनि हामी धेरै चाहिँ मिडिया फेस गर्दैनौँ. जहिले पनि आयो भने तिन चारवटा मिडियामा बाहेक रिपिटेडली कि हजुरकोमा कि उत्सव दादाकोमा होइन कि हाम्रो अनिता म्यामकोमा छ सातवटा मिडिया होला जुनमा चाहिँ हामी लाइक एउटा गीत आउँदा तिनवटामा एउटा गीत आउँदा तिनवटामा हो त्यसरी जान्छौँ कि, किनकि हामी तपाईँहरूमा एकदम धेरै ट्रस्ट गर्छौँ नि त. भोलि हिजो पनि एउटा इन्टरभ्यू दिँदाखेरि मदन दाकोमा उहाँको क्यामराम्यानले यो चाहिँ अलिकति गलत जान्छ होला म यो काटिदिन्छु ल भनिदिनु भयो कि, त्यो क्यामराम्यानले हेरिदिने चाहिँ मान्छे जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ गएर चाहिँ कुरा गर्नुहोस् किनकि अलिकति अब हामीहरू र तपाईँहरू भनेको त एउटा र अर्को दुइटा पाङ्गा दुवैजना चाहिन्छ होइन. कसैको आज एक दिन मैले तपाईँहरूलाई कन्ट्रोभर्सीमा पारेर मेरो भ्युज आउला अरे भोलिदेखि त फेरि मलाई तपाईँहरू त चाहिन्छ नि त होइन. तपाईँहरूलाई म चाहिँ होला आज म आइदिनँ भोलि यो दिदीलाई चाहिँ म गर्दिनँ भनेर भन्यो भने त सो मिलेर गर्नुपर्छ. यो कुरामा चाहिँ सकेसम्म मलाई पनि एकदमै डर लाग्छ कन्ट्रोभर्सी देखेर होइन, काली कन्ट्रोभर्सी देखेर तपाईँहरूकै पनि कुराहरूमा हुन्छ नि पर्सनली चाहिँ कसैले गएर चाहिँ भित्रै गएर गाली गरिदिनुहुन्छ नराम्रो कमेन्ट, जब कि थाहा छ त्यो कुराले पीडा भइरहेको छ भने त्यही कुरालाई निकालेर फेरि पीडा दिनुहुन्छ. उहाँको स्मारिकाको स्मारिका होइन म नाममा कन्फ्युज हुन्छु, उहाँको डिभोर्सको कुराहरू आइरहेछ, उहाँलाई कति त्यो पिर परिरहेको होला होइन, किनकि उहाँ त छोरी मान्छे हो नि त. जहिले पनि जतिसुकै छोरा मान्छेले गलत गरे पनि लास्टमा डिभोर्स भएको केसमा चाहिँ ए छोरी मान्छे नै गलत हो है, किनकि उहाँ फेरि ठ्याक्कै मिडिया सेक्टरमा पनि आउनुभयो मिडिया फिल्डमा. कति धेरै कमेन्ट के लाइक हुन्छ नि, दुई चारवटा म्युजिक भिडियो के हिट भयो डिभोर्स दि यस्तो यस्तो कुराहरू देख्दाखेरि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुभएको छ उहाँहरूलाई कुरा गर्नुभएको छ? गरेको छौँ हामीले, अस्ति रिसेन्टली पनि कुरा भएको थियो. अनि मैले चाहिँ अहिले चाहिँ इन्टरभ्यूहरू नदिनु किनकि अलि पछाडि यो कुराहरू सेलाउँदै जान्छ, इन्टरभ्यूहरू नदिनु भनेर मैले कुरा चाहिँ गरेको थिएँ उहाँसँग. अनि त्यही त बिचरा अब जस्तै उहाँलाई कति त्यो डिभोर्स सजिलो हुँदैन नि त, एउटा डिभोर्स मान्छेलाई एउटा ब्रेकअप सहन त सजिलो हुँदैन होइन, यहाँ त डिभोर्सको कुरा छ. उहाँलाई कति दुःख परिरहेको होला, उहाँको फ्यामिलीलाई जान्छ क्वेसनहरू होइन. अनि त्यो कुरा चाहिँ मिडियाको मान्छेले पनि बुझिदिनुहुन्न कि, त्यो घोची त्यही कुरा नै निकालिदिनुहुन्छ कि. अनि त्यही भएर मलाई चाहिँ एकदम अहिले चाहिँ कस्तो किन हो किन खोइ, आफू पनि छोरी मान्छे भएर होला होइन, एकदमै धेरै उहाँको लागि चाहिँ एकदम धेरै नै फिल गरिरह हुन्छौँ कि हामीले इन्टरभ्यूहरू हेर्दा पनि. किनकि उहाँ यस्तो सिचुएसन आयो कि उहाँको बाबा नै बोल्नु पऱ्यो कि, उहाँको बाबा नै आएर भिडियो बनाउनु पऱ्यो कि तिमी एकदम धेरै स्ट्रङ छौ छोरी भनेर त्यसरी बोल्नु भएको छ कि उहाँको बाबा. इमोसनल हुनुभयो कि क्या हो कस्तो इमोसनल हुनुभयो, सबैजना इमोसनल हुनुभयो नि त यहाँ होइन. लाइक मान्छेहरूको पर्सनल आफ्नो आफ्नै लाइफ हुन्छ, मैले पनि उहाँलाई चाहिँ एकदमै मलाई एकदमै पोजिटिभ लाइक लाग्ने हुन्छ नि, सो हेर्दाखेरि रमाइलो लाग्ने चाहिँ राम्रो लाग्थ्यो नि. एक्कासी त्यस्तो कुराहरू आउँदाखेरि अझ तपाईँहरूले त स्पेसली भोग्नु भएको छ नि त कन्ट्रोभर्सीको, त्यो लेभलको नभोगे पनि त्यो स्टार्टिङ फेजमा कति गाह्रो भएको थियो होइन. अनि अरूभन्दा नि उहाँको त्यो जब बाबा बोल्नु भयो नि होइन, यस्तो टच गरे कि लाइक कतिसम्म त्यो मान्छेको कुराले कतिसम्म बिचरा बाबा मम्मीलाई कति त्यो छोरीको डिभोर्स भएको छोरीको घर बिग्रेको कुरा त आफ्नो ठाउँमा छ, त्यो दुःख त एक ठाउँमा छ, तर अडियन्सले त्यो छोरीलाई गरेको गाली दे हामीलाई एउटा दुईवटा नराम्रो कमेन्ट्स आउँदा त बाबा मम्मीलाई यति चित्त दुख्छ भने यति नराम्रोसँग बिचरा क्यारेक्टरलाई नै नराम्रो भनिदिनु भएको छ. अनि
is the situation bonai dinu bhayo ki hamro darshak ra hamro media le like baba nai aera bolnu parne bhayo ki chori timi strong chhau hai bhanera bolnu parne situation aidiyo ke एकदम त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्छ किन अहिले सम्म पनि जे भए पनि छोरी मान्छे नै किन जहिले पनि त्यो जति सुकै छोरा मान्छेको गल्ती भए पनि किन छोरी मान्छे नै पेलिनु पर्छ जस्तै लाग्छ अहिले तर हामीलाई थाहा छैन दुई जना बीच के हो कसो हो थाहा छैन दुवै जनालाई नै गाह्रो भएको होला डिभोर्स किन भयो कसो भयो हामी कसैलाई केही पनि थाहा छैन तर केही थाहा नहुँदा नहुँदै पनि एकजनालाई मात्र गाली गरिराख्नु चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ जो फेसमा जो अलि नोन भएको छ भर्खरै आएको छ होइन त्यो कुराले गर्दाखेरि ओके हामी त यस्तो इमोसनल पनि भयो जानै थिएन म त प्रिन्सको आँखा भाषा देख्दाखेरि टल्लो भयो किनभने मलाई रुनु एकदम गाह्रो हुन्छ यो रोगो देखेँ भने चाहिँ सक्छु है एकदमै गाह्रो भएको जस्तो लाग्यो एकदमै ओ अब सबैजनाको आफ्नो आफ्नो कथा छ आफ्नो आफ्नो भेटा छ आफ्नो आफ्नो लाइफमा के हुन्छ कसो हुन्छ तर यही हो मिडियामा अलिकति देखिने अलिकति चिनिने भइसकेपछि यस्तो यस्तो कुराहरू ट्याकल गर्न चाहिँ एकदमै गाह्रो हुने रहेछ होप अब स्मारिका सामारिका हामी जब उहाँकै कुरा लाइक इन्टेन्सनली हामी कुरा गर्न झिक्न त खोजेको होइन तर कुनै कुरामा उहाँहरूको आयो उहाँहरू अहिले एकदमै स्ट्रङै हुनुहुन्छ होला र स्ट्रङै हुनु होला भनेर भन्छौँ धेरै नरम अलिक त्यो मलाई चाहिँ अलिकति किनकि हतपत पेरेन्ट्स बोल्नुहुन्न नि त अनि एकदमै धेरै गाह्रो भएरै बोल्नु भयो नि त अनि त्यो भिडियो देख्दा चाहिँ म त पहिलोचोटि त्यो हामीलाई अमृतजीले भिडियो देखाउनु भयो हेऱ्यो भन्नुभयो हेरेको यस्तो धेरै इमोसनल भयो नि लाइक कति पीडा त्यो बोकी बोकी उहाँको बाबा बोल्नु भएको थियो कि त्यो पीडा एउटा छोरीले मात्र देख्न सक्छ हामी फेरि नेपाली हाम्रो नेपाली दिदी बहिनी भनेर भन्छौँ तर आफ्नै दिदी बहिनीलाई नराम्रो भन्नबाट पछि हट्दैनौँ कि केही कुरा आयो भने चाहिँ त्यो चाहिँ कुरा जति जस्तो जस्तो शब्दहरू पनि युज गर्छ होइन ओके गाह्रो छ हामीलाई थ्याङ्क यू सो मच दुवैजनालाई म पनि केही यो विषयमा केही बोल्न पनि सक्दिनँ लाइक नबोलौँ नै भन्छु सकेसम्म ठिकै छ अब सबैजनाको आफ्नो आफ्नो ओपिनियन हो राख्न पाइन्छ तर एकदमै कसैको पर्सनल लाइफलाई लिएर एकदम पर्सनली गएर चाहिँ कसैलाई केही नभनौँ जस्तो लाग्छ होइन कसैको भनौँ न हामीलाई एक दुई शब्द लेख्दाखेरि चाहिँ कति नै ठुलो भइदियो जस्तो लाग्छ तर त्यो चिजले कस्तो कतिजनालाई असर गर्दो रहेछ त एउटा कसैले टाढाबाट माया गर्ने मान्छेलाई त असर गर्दो रहेछ भने उहाँहरूको फ्यामिलीलाई कति धेरै असर गरिरहेको छ अनि त हामी त सोच्नु पनि सक्दैनौँ होइन हामी टाढाबाट नचिनेको झन् यसो देखिरहेको मान्छेलाई त हामीलाई त गाह्रो बनाउँदो रहेछ भने उहाँहरूलाई झन् कति गाह्रो बनाइरहेको होला यो कुराले ओके थ्याङ्क यू सो मच दुवैजनालाई हाम्रो गिफ्ट बाँकी छ गिफ्ट बाँकी छ गिफ्ट सम्झिराख्नु भएको रहेछ प्लस अब गीतको पनि थोरै कुरा गरिदिइहालौँ न त भर्खरै मात्र गीत रिलिज भएको छ सो अघि मैले फर्स्टमा एउटा क्वेसन सोधेको थिएँ होइन प्रिन्सी प्रिस्माको नयाँ गीत आएको छ माया नै हो यो माया हो जसमा चाहिँ मेल मोडल चाहिँ को हुनुहुन्छ भनेर मैले सोधेको थिएँ र एन्सरको तपाईँले सही जवाफ भन्ने चाहिँ हेसट्याग मगमग अकबरे लेखेर लेख्नुपर्नेछ है अनि त्यसपछि हामी एकजनालाई चाहिँ लक्की विनर छानेर तपाईँहरूलाई चाहिँ हामी कन्ट्याक्ट पनि गर्नेछौँ र यो माया नै होको बारेमा थोरै तपाईँहरू पनि भनिदिनुहोस् यो गीतमा हाम्रो भोकल चाहिँ हाम्रो डेब्यु हुनुहुन्छ मेल सिङ्गर चाहिँ निर्मल मेल मोडल चाहिँ भन्नु मिल्दैन है मेल सिङ्गर हाम्रो निर्मल लामा सरको हाम्रो डेब्यु गीत हो एकदमै मिठो गाउनु भएको थियो हामीले टेकेन्द्र सरले हाम्रो सुरुमा गीत पठाउँदाखेरि हामीलाई सिङ्गरको चाहिँ डेब्यु गीत हो भन्दाखेरि हामीलाई लागेन कि सरको डेब्यु गीत हो भनेर एकदमै मिठो लागेको थियो गीत अनि हाम्रो फिमेलमा चाहिँ मेलिना म्याम हुनुहुन्छ उहाँको त अब यस्तो मनपर्छ गीत उहाँको स्वर नै हामीलाई त सुरुमा सुन्ने बित्तिकै नै गीत मन परेर अनि हामी फ्लोरमा गएको हो भिडियो पनि राम्रो बनेको छ हाम्रो सबैजना टिम हाम्रो डिरेक्टर सर टेकेन्द्र शाह सर सबैजनाको एकदमै राम्रो काम भएको छ होपफुल्ली राम्रो हुन्छ होला लाइमलाइट नेपाल युट्युब च्यानलमा आएको छ कृपया सबैजनाले हेरिदिनु होला ओके र पक्कै पनि प्रिन्सी प्रिज्मा भनेर तपाईँले सर्च गर्नुभयो भने चाहिँ नयाँ गीत देखि नै हाल्नुहुन्छ र जानुभन्दा अगाडि र मैले अघि पनि भने जस्तै हाम्रो गिफ्ट एकदमै रेडी छ मगमग अकबरको तर्फबाट म हाम्रो भाइलाई ओके सो मैले भेज हुनुहुन्छ भनेर थाहा पाएको थिएँ सो यी दुईजनाको लागि डिफ्रेन्ट डिफ्रेन्ट टेस्टबाट रहेको छ अकबरे मगमग अकबरको तर्फबाट पिरो भन्ने चिज कति मिठो होला है मान्छेलाई पिरो मन पर्दैन होइन गुलियो हुनु पर्ने यो
Thank you so much. Thank you so much.